जनताका दैनन्दिनका समस्या र देशका जल्दा बल्दा विषयहरूमा बहस र छलफल गर्नुपर्ने संसदमा अर्कै रमिता चलिरहेको छ। विधि बनाउने विधायक आफै सभामुखकै टाउको फुटाउने योजना गरेको जस्ता हिंसक अभिव्यक्ति दिएर भाइरल बन्दैछन्। जनप्रतिनिधिमूलक सर्वोच्च थलो सत्ताको खेल मैदान मात्र हुने र सांसदहरू असभ्यताको मानकका रूपमा स्थापित हुँदै जाने हो भने व्यवस्थामा भाइरस लाग्ने जोखिम बढ्दै जानेछ। यसतर्फ कति गम्भीर छन् दलहरू। आखिर सर्वोच्च अदालतले दुई पटक पुनः स्थापना गरेको संसद यस्तो कसरी बन्यो? के अहिले प्रतिपक्षी बेन्चमा पुगेको नेकपा एमाले आफू सरकारमा हुँदा विघटन गरेको संसद चल्नै नदिने मुडमा हो, वा उसले उठाएका मुद्दा साँच्चै तर्कसङ्गत छन्? एमाले विपक्षमा पुगेपछि तोडफोडमै उत्रिनुपर्ने कारण किन? फायरसाइडको आजको अङ्कमा हामी यिनै प्रश्नको जवाब खोज्नेछौँ र आज हामीसँग हुनेछन् नेकपा एमालेका नेता अग्नि खरेल। अग्नि खरेल एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुँदाका बखत महान्यायाधिवक्ता थिए। यसअघि कानुन मन्त्री समेत भइसकेका खरेल कानुनी मामिलाका जानकार मानिन्छन्। खरेलजी, स्वागत छ फायरसाइडमा। हस्, धन्यवाद, नमस्कार। हुन त तपाईँ संसदमा हुनुहुन्न, तर एक हिसाबले प्रतिपक्षमा हुनुहुन्छ। प्रतिपक्षमा पुगिसकेपछि कस्तो लाग्दो रहेछ? पहिलोपटक प्रतिपक्षी भएको भएदेखि अनौठो लाग्थ्यो होला। 47 सालमा प्रजातन्त्र आइसके पछाडि 31 वर्षका बिचमा हामी धेरैसो प्रतिपक्षमा छौँ र नेपाली काङ्ग्रेस धेरैसो अवधि सत्तामा छ। यसभन्दा अगाडि तपाईँहरू प्रतिपक्षमा रहँदाखेरिको र यो पटकको प्रतिपक्षमा रहँदाखेरिको परिवेश अलिकति फरक छ। यो पटक तपाईँहरू ठुलो शक्तिका साथमा सत्तामा पुग्नु भएको थियो, पार्टी ठुलो थियो। त्यो पार्टी यसरी छिन्न भिन्न भयो कि तपाईँहरूले सायद त्यो एकता गरिरहँदाखेरि चिताउनु भएको थिएन। एक हिसाबले त्यो शब्द त्यो प्रयोग गर्न मिल्छ मिल्दैन तपाईँहरूले भन्ने गर्नुहुन्छ। सर्वोच्च अदालतले डामेर तपाईँहरू प्रतिपक्षमा पुग्नु भएको छ। प्रतिपक्षमा पुगिसके त्यो बेन्चमा बस्न पनि तपाईँहरूलाई छटपट्टि भएको छ, उभिराख्नु भएको छ, रोस्टम घेर्नको लागि दौडादौड गर्नु परेको छ। यो दृश्य छरपष्ट छ। अलि असहज महसुस चाहिँ भएको होला है सायद। यो जे अहिले मुलुकमा भइरहेको छ यो स्वाभाविक त्यहाँ भइरहेको छैन। जे हुनु पर्थ्यो त्यो भइरहेको छैन। यो कुरो हाम्रो पार्टीले, हाम्रो नेताहरू, हामीले सबै भनिरहेकै छौँ। त्यसैले प्रणालीको ज्यान कहाँनिर छ? प्रणालीको ज्यान त्यसको शक्तिको विभाजन र सन्तुलनमा छ। हरेक निकायहरूलाई दिएका अधिकारहरू ती अविभाज्य रूपमा त्यसरी पनि रहेका होइनन्। ती विभाजित त छन् तर सन्तुलित छन्। त्यसैले ती अराजक छैनन्। कसैलाई दिएको अधिकार यदि उसले अराजकतापूर्ण ढङ्गले त्यसलाई प्रयोग गरिदियो भनेदेखि लोकतन्त्र चल्दैन र संसदीय शासन प्रणाली चल्दैन। सयौँ वर्षको संसदीय शासन प्रणालीले विकसित गरेका कैयौँ मान्यताहरूलाई संविधान लेखनको बेलामा बडो सुविचारी ढङ्गले लेखिएको हो र संविधानमा त्यसलाई व्यवस्थित गरिएको हो। मैले के कुरालाई सङ्केत गर्न खोज्दैछु भन्दा आजका दिनमा संविधानले आत्मसात गरेका ती सिद्धान्तहरू व्यवहारमा त्यही रूपमा लागू भएकै भएनन्। कानुन संसदले बनाउँछ, सरकार संसदले बनाउँछ, न्यायपालिकाले संसदले बनाइदिएको कानुनको व्याख्या गर्छ, संविधानको समुचित व्याख्या गर्छ, नागरिक अधिकारको सुरक्षा गर्छ। कार्यकारिणीले त्यसलाई कार्यान्वयन गर्ने कामहरू गर्छ। कार्यान्वयनमा कुनै ठाउँमा तलमाथि भएको रहेछ भने कानुनको व्याख्याको माध्यमबाट या संविधानको व्याख्याको माध्यमबाट अभिलेख अदालतको रूपमा सर्वोच्च अदालतले त्यसलाई ठिक ठाउँमा सुल्झाउने कामहरू गर्छ। के अहिले सर्वोच्च अदालतले गरेको त्यही हो? सर्वोच्च अदालतले जुन चर्चित फैसला गर्न पुग्यो, मान्य शेरबहादुर देउवालाई सम्माननीय प्रधानमन्त्री बनाउने जुन काम गर्यो, त्यो ठाउँमा संविधानका त्यो व्यवस्थाहरू त्यसरी नै उत्रिन पुगे। तपाईँले यो प्रसङ्ग उठाइरहँदाखेरि म सोझै प्रश्नमै प्रवेश गर्छु। तपाईँले संविधान लेखन गरिरहँदाखेरि तपाईँ आफै पनि सक्रिय हुनुहुन्थ्यो। एकजना सांसदका रूपमा, संविधान सभाको सदस्यका रूपमा सक्रिय भूमिका तपाईँको थियो। तपाईँले त्यो सुविचारी ढङ्गले संविधानका व्यवस्थाहरू गरिएका हुन् भनेर भनिरहँदाखेरि सर्वोच्च अदालतमा तपाईँ आफैले पनि बहस गर्नुभयो महान्यायाधिवक्ताका रूपमा। त्यति बेला सायद तपाईँले सरकारलाई डिफेन्ड गर्नै पर्ने थियो, गर्नु पनि भयो। तर आज सम्झेर
हेर्दाखेरि र तपाईँले जुन संविधानको कुरा गर्नुभयो त्यो संविधान अनुसार हेर्ने हो भने प्रतिनिधि सभा विघटन गर्ने अधिकार साँच्चै प्रधानमन्त्रीमा रहेछ? त्यो अन्तर्निहित छ। म तपाईँलाई किन पनि यो कुरा भन्दैछु भने संविधानमा हामीले ज्यादातर 2047 सालको संविधानलाई सम्झिँदै त्यो व्यवस्था अहिले नभएको कुरालाई सम्झिँदै हेर्दै 47 सालमा थियो त्यस कारणले पाइन्थ्यो, अहिले छैन त्यस कारणले पाइँदैन भन्ने सहज निष्कर्षमा हामी गयौँ। यो प्रणालीभित्र यो वेस्टमिनिस्टर प्रणाली हो भन्ने कुरा संविधानमा लेखिनाले पनि वेस्टमिनिस्टर प्रणाली त हो। यसलाई हामीले आफ्नै ढङ्गले कतिपय यसका विशेषताहरू हामीले थप्दै गयौँ, विकसित गर्दै गयौँ, त्यो आफ्नो खालको कुरा रह्यो। तर संसदमा यसो गर्दा यसो हुन्छ, यसो गर्दा यसो हुन्छ भन्दै गर्दाखेरि यसो जस्तो 2 वर्षमा राख्न पाइँदैन, यदि एकपटक राखेको अविश्वासको प्रस्ताव फेल हो भने फेरि अर्को वर्ष राख्न पाइँदैन भनिरहँदा निषेध कसलाई गरेको? संविधानलाई निषेध संसदलाई गरेको। किनभने हामीसँगको अनुभव, ज्यादातर अनुभव के थियो भन्दा जतिखेर 52 साल भदौ 12 गतिको फैसला भयो त्यस पछाडि त्यो भदौ 12 गतिदेखि 55 साल पुगिसक्दासम्म धेरै पटक विघटनहरू भएको हुनाले विघटन कहाँबाट भएको थियो? संसदबाट भएको थियो। विघटन सम्बन्धी प्रयास कहाँबाट भएको थियो? त्यस बेला भन्दा संसदबाट आएको थियो। त्यसैले संसदलाई त्यसबाट रोक्नको निम्ति ती कुराहरू लेखिएका थिए। त्यो कुरा हो, छलफल पनि त्यसैमा केन्द्रित थियो। प्रधानमन्त्रीलाई अङ्कुश लगाउनको निम्ति त्यो व्यवस्था त्यहाँबाट निकालिएको व्यवस्था होइन। अहिले पछि आएर बहसमा गर्दाखेरि जुन ढङ्गको अवस्था देखियो त्यसो हेर्दाखेरि चाहिँ वास्तवमा त्यो कुरा लेखेकै भए पनि हुने रहेछ जस्तो देखियो। तर यथार्थमा नलेखिएको भनेको संसद पटक पटक विघटन गर्ने कुरा जुन नेपालको संसदीय प्रणालीको इतिहासमा एउटा कालखण्डमा देखियो र विकृत रूप देखियो, त्यसैले त्यसलाई पटक पटक विघटन गर्ने कुराहरू जुन ढङ्गले भएका थिए अधिवेशनमा, खास गरी अविश्वासको प्रस्ताव आउने कुरा, त्यो अविश्वासको प्रस्तावलाई रोक्नको निम्ति चाहिँ वास्तवमा संविधान यो व्यवस्था गर्न पुग्यो। अविश्वासको प्रस्ताव त्यस कारणले कति 2 वर्ष ल्याउन पाइँदैन? दुनियाँमा त पाइन्छ नि त, हाम्रोमा किन पाइँदैन भन्ने त भन्दा चुनाव भयो, अहिलेको प्रणाली छ। अहिले त समानुपातिक निर्वाचन प्रणाली त फर्स्ट पास्ट त पोस्ट छ। कसैले मेजोरिटी होल्ड गर्न सक्ने अवस्था तत्काल तुरुन्तै छन पनि छैन। त्यस्तो अवस्था तुरुन्तै उसले चाहिँ अविश्वासको प्रस्तावमा जान्छ कि? किनभने कसैको मेजोरिटी आउन सक्ने अवस्था यो निर्वाचन प्रणालीमा हत्तपत्त छैन। हत्तपत्त कुनै पार्टीको नै मेजोरिटी आउँछ भने मलाई पनि लाग्दैन। र त्यतिखेर पनि यो छलफल भयो। त्यसैले गर्ने के भन्दा अविश्वासको प्रस्ताव 2 वर्ष ल्याउन नदिने। 2 वर्ष अविश्वास प्रस्ताव ल्याइसकेपछि अर्को 1 वर्षमा अविश्वास फेल हो भने अर्को 1 वर्षमा ल्याउन नदिने भन्दा त अविश्वासको प्रस्ताव कहाँबाट आउँछ भन्दा संसदबाट आउँछ। संसदलाई त्यहाँबाट रोकियो। संसदलाई त्यहाँबाट रोकियो भन्नुको अर्थ विघटन पनि रोकेको, किनभने पहिला त थियो। सुन्नु न, पहिला त थियो, अहिले त्यो व्यवस्था रहेन, विघटन पनि प्रधानमन्त्रीलाई गर्न रोकेको भन्ने अर्थ गर्न पुग्यो। यथार्थमा संसदलाई स्थिर बनाउनको निम्ति, अब सरकारलाई स्थिर बनाउनको निम्ति सोचिएको कुरा चाहिँ यो थियो। तर त्यो कुरा अहिले अर्को ढङ्गले गयो। त्यसमा पनि हामीलाई के चित्त दुखाइरहेन भने अदालतले फैसला त गर्यो नि त। अदालतले कुनै ढङ्गले फैसला गर्यो, व्याख्या गर्यो, त्यो फैसला बाहिर आयो। फैसला बाहिर आएपछि हामीले त्यो कुरालाई मान्यौँ, त्यो प्रक्रिया अगाडि बढ्यो। केही हदसम्म सरकारले तत्कालीन प्रधानमन्त्री तपाईँका पार्टी अध्यक्षले संसद विघटन गरेर गल्ती गर्नुभयो, सर्वोच्च अदालतले सच्याइ दिने काम गर्यो भन्नेमा तपाईँ कतै न कतै खुसी हुनुहुन्छ? होइन, माफ गर्नलाई होइन। किन होइन भने त्यस पछाडि संसदको गति देख्नु भएको छ नि तपाईँले। त्यस पछाडि संसद चल्यो नि, होइन? के बिजनेस पास गर्यो? त्यही त एकछिन। त्यस पछाडि अहिले पनि संसद फेरि आह्वान गरियो नि। के छ संसदको हालत? म तपाईँलाई क्याटेगोरिकली म तपाईँलाई के भन्छु भने यो संसद जस्तो रूपमा रह्यो, अझ अहिले जुन खालको विकृत अवस्थामा यो संसद देखिन पुग्यो, म विनम्रतापूर्वक भन्छु यो संसदले अब पनि कुनै पनि खालको परिणाम दिन सक्दैन, दिँदैन। किनभने त्यो विकृति चाहिँ कहाँबाट निम्तिरहेको छ? त्यसको स्रोत के हो? तपाईँका सांसद कहाँ चढ्ने, माइक्रोफोन भाँच्छु भनेर सभामुखको टाउकोमा, अर्थमन्त्रीको टाउकोमा हिर्काउँछु भनेर भन्ने, मर्यादा पालकमाथि हातपातको स्तरमा उत्रिने अनि टोक्नेसम्मको घटना भयो नि, तपाईँलाई थाहा छ नि, होइन? विकृति कहाँबाट सुरु भएको रहेछ? यो साथीभाइहरूको संसर्ग गर्दै गरिसके पछाडि कहिलेकाहीँ तपाईँसँगको सङ्गत पनि मसँग सर्दो रहेछ, मेरो पनि तपाईँसँग सर्छ होला। तपाईँ र म कुराकानी गर्दै जाँदाखेरि कहिलेकाहीँ त्यस्तो हुन्छ। एमालेले कहाँबाट सिक्यो, कसबाट सिक्यो हात टोक्ने? मलाई के लाग्छ भने म आफै चाहिँ त्यो कुराहरूमा त्यति धेरै सहमत छैन। त्यस्तो संसदीय सङ्घर्षका रूप र तरिकाहरूमा
त्यसै भएर भूतपूर्व प्रधानमन्त्री पार्टी अध्यक्षले हामी कसरी जान्छौँ संसदमा भन्ने कुरो हिजो सायद कतै पार्टी अध्यक्षले प्रशिक्षण नै दिनुपर्ने स्थिति आयो। त्यो स्वाभाविक पनि थियो, आवश्यक पनि छ। एमालेलाई पहिलेदेखि चिन्नेहरूले बुझ्नेहरूले त सडकमा हुँदाखेरि त नेकपा एमाले रेलिङ मात्रै भाँच्थे, अब सदनमा टोक्न पनि थाले भनेर गिज्याउँछन् एमालेलाई। तर तपाईँले सभामुखको रोलको बारेमा तपाईँ अहिले देख्दै हुनुहुन्छ नि, होइन? म त्यसमा आउँदैछु। पहिला पार्टीभित्र जाउँ। नेकपा एमालेका सांसदहरूले सदनमा जे गरे त्यसमा तपाईँ खुसी हुनुहुन्छ? होइन, त्यसलाई सच्याउनुपर्छ। यदि कुनै बेठी कुरा भएका छन् भने बेठी कहिलेकाहीँ हुन सक्छन्, त्यसलाई टाइमली संसदीय दलले त्यसलाई करेक्सन गर्नुपर्छ। मलाई लाग्छ हिजो पार्टी अध्यक्षले बोलेको कुरा त्यसैमा आधारित छ र त्यसलाई संयमतापूर्वक संसदलाई नेकपा एमाले अवलम्बन गर्नुपर्छ र गर्छ। जो सांसदलाई जनताले विधि बनाउनका लागि, कानुन बनाउनका लागि भनेर संसदमा जनप्रतिनिधि सभामा पठाएका छन्, तिनले संसदमा विधि मिच्ने, कानुन मिच्ने, मर्यादा उल्लङ्घन गर्ने, पार्टीको सिद्धान्त विपरीत काम गर्ने, सामान्य मान्छेले हेर्दाखेरि पनि के गरे यो, यस्तो त संसारमा कतै हुँदैन भन्ने खालको काम गर्नेलाई पार्टीले कारबाही गर्ने हो कि सम्झाएर वा यस्तै हो भनेर थुमथुम्याउने? यो जुन लेभलको त्यो आधारमा हुन्छ। मुख्य कुरा के हो भने त्यहाँभित्रका संसदहरूमा यहाँभन्दा अगाडि के पनि भएका थिए, ती अहिले कसरी गइरहेछन् भन्ने कुराले पनि त्यसको असर गर्छ। त्यसरी मैले कहिलेकाहीँ अघि तपाईँलाई भने मैले प्रश्न गर्न सकिनँ कि जस्तो लाग्यो। तीभित्र वरिपरि पर्दिरहेका सङ्गतले पनि कहिलेकाहीँ मान्छेलाई त्यस्तो बनाउँछ। मुख्य कुरा सुन्नुहोस्, मुख्य कुरा के हो भने आक्रोश कहाँबाट आइरहेको छ? एक्ज्याक्टली मैले तपाईँलाई सोधेँ, त्यो सिक्ने काम चाहिँ कहाँबाट भयो, कसबाट सिकियो? तपाईँले प्रश्न भन्न अप्ठ्यारोमा लागेको तपाईँलाई माओवादीबाट सिक्नु भएको? तपाईँले नै यो कुरा भनेपछि मैले किन दोहोऱ्याइराख्नु? होइन, मैले सोधेको, मैले भनेको, मैले पनि तपाईँ मार्फतै जवाफ दिइहालेँ नि त। एउटा अलिकति पर्सनल क्वेसन गरौँ न। संसदमा ठ्याक्कै शुक्रबारको दिन जे भयो त्यो तपाईँले टेलिभिजनमा त पक्कै देख्नु भयो। साँझ घरमा परिवारका सदस्यहरूलाई, विशेष गरी बच्चाहरूलाई राखेर दृश्य हेर्नको लागि सँगै राख्न सक्ने स्थितिमा हुनुहुन्थ्यो तपाईँ? एउटा कुरा के हो भने संसदको इतिहासमा दुनियाँमा त धेरै कुरा भएका छन्, यो मात्रै भएको छैनन्। तर हामीले हाम्रो संसदलाई सुसंस्कृत, सभ्य र हेरलागे बनाउनुपर्छ भन्ने कुरा ममा दुविधा छैन। त्यही भएर पार्टी अध्यक्षले त्यो खालको आदेश गर्नुभएको हो भन्ने कुरा म ठान्छु। तर त्यस सँगसँगै तपाईँले यसका कारणहरूमा तपाईँ जानु भएन र परिणाममा मात्रै जानु हो भने तपाईँ परिणामलाई हेरेर यसको निष्कर्ष निकाल्न पुग्नु पनि त्यो काँचो हुन्छ। म कारणमै गइरहेको हो। पूर्व प्रधानमन्त्री तपाईँका पार्टीका अध्यक्ष केपी शर्मा ओली मर्यादाको कुरामा, संस्कारको कुरामा, बोली वचनको कुरामा, व्यवहारका कुरामा निकै धेरै संवेदनशील हुनुहुन्छ। बेला बेलामा पढाइ पनि राख्नुहुन्छ, कस्तो बोल्नुपर्छ, शब्द कस्तो प्रयोग गर्नुपर्छ, नेपाली संस्कार कस्तो हो भन्ने बारेमा प्रवचनहरू हामीले थुप्रै सुनेका छौँ। सांसदलाई चाहिँ पढाउन भ्याउनु भएको रहेछ। तपाईँ कहिलेकाहीँ सांसदहरूको आक्रोशको अभिव्यक्तिलाई तपाईँले यति ठुलो विषय बनाउनु पर्दैन, मलाई सोध्नुहुन्छ भने। त्यो कुरालाई पार्टी अध्यक्षले नै आफ्नो ढङ्गले क्लियर गरिसकेपछि त्यसभन्दा पछाडिका बैठकहरू तपाईँले फेरि पनि हेरिरहनु भएको छ। सभामुखको सभामुखीय भूमिका स्वतन्त्र भूमिका हो कि होइन, निष्पक्ष भूमिका हो कि होइन, र त्यो निष्पक्ष स्वतन्त्र ढङ्गले र एक ढङ्गले पनि अभिभावकीय हो नि भूमिका हो नि तपाईँको, त्यो भूमिका चाहिँ उहाँले सम्पादन गरिरहनु भएको छ कि छैन? एउटा पार्टीसँग सम्बन्धित रहेको एउटा केस माओवादी केन्द्रले पार्टीबाट निकालेका मान्छेहरूको सूचना उहाँले 24 घण्टामा निकाल्नु भएको छ। त्यो विषयमा म आउँछु। तपाईँको अहिले तत्काल क्लियर म तपाईँलाई कारणमा जान्छु विषयहरू क्याटेगोरिकली नै जाउँ। अहिले तपाईँले असन्तोष प्रकट गरिराख्नु भएको चाहिँ सभामुखप्रति होइन त? मैले होइन नि, संसदले हो। म त्यसभित्र म पनि संलग्न छु। मुख्यतया त्यसको अभिव्यक्ति संसदमा भएको छ। सभामुखको भूमिका अत्यन्त गैर जिम्मेवार, अत्यन्त असंशोधनीय भयो भन्ने तपाईँहरूको मान्यता। मलाई सम्झाइदिनुहोस्, सभामुखलाई चाहिँ सभामुखको पदमा पुर्याउने चाहिँ को पो थियो? मैले अलिकति सम्झिन, मलाई अप्ठ्यारो भयो। तपाईँलाई सम्झिन अप्ठ्यारो मान्नै पर्दैन। त्यतिखेर पनि हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओलीले त्यतिखेर पनि सभामुखको निम्ति सुभाष नेमाङलाई अगाडि सार्नु भएको थियो, जसको संसदमा लामो अनुभव थियो, संविधान सभाबाट लामो अनुभव थियो र एक ढङ्गले भने
नेपालको संसदको सभामुखको हिसाबले भने 3 जना मान्छेहरूलाई ज्यादातर काउन्ट गरिन्छ, केशवप्रसाद भट्टराई, दमन ढुङ्गाना र सुभाष नेमाङ। बाँकी पनि हुनुहुन्छ, तर म त्यसको बारे धेरै टिप्पणी गर्दिनँ। त्यसभित्र पनि लामो सभामुखी भूमिकामा सुभाष नेमाङ रहनुभयो, उहाँलाई अगाडि सार्नु भएको थियो। त्यसैले पार्टीले त अर्को निर्णय गरौँ नि त भन्ने कुरासँग तपाईँले मलाई सोध्नुहुन्छ भने म तपाईँलाई जवाफ के दिउँ र अहिले? त्यही त, त्यो पृष्ठभूमिमा के भयो भन्ने कुरा त्यति महत्त्वपूर्ण नहोला, तर निर्णय त तपाईँहरूकै थियो। नेकपा पार्टी रहँदाखेरि अध्यक्षको सहमतिमै केपी ओली अध्यक्ष भएकै पार्टीले उहाँलाई सभामुख बनाएको त हो नि। निर्णय उहाँले सभामुख बनाएको होइन भन्दा म भन्दिनँ, किनभने त्यो निकै लामो सङ्घर्ष पछाडि निकै लामो समयसम्म सभामुख नभइसकेपछि सभामुख संसदले पाएको छ। केपी ओली त्यस बेलाको प्रधानमन्त्री, पार्टी अध्यक्षले लिएको अडान सही थियो भन्ने कुरा अहिलेको परिणामबाट पनि देखिएको छ। र कन्ट्राडिक्सनको एउटा लामो श्रृङ्खलामा सभामुख कस्तो मान्छे चाहिन्छ, सभाको मर्यादाको विषय हो क्या त्यो आम नेपालीको मर्यादाको विषय पनि हो त्यो। यसो हेर्दा त त्यो कुर्सीमा पढलेको ठिकाठाकको मान्छे, चटाकचिटिक परेको मान्छे जोगाएर बसे पनि हुन्छ नि भन्ने पनि पर्न सक्छ, तर त्यस्तो होइन त्यो कुर्सी। प्रधानमन्त्री भन्दा ज्यादातर जनताले हेर्ने कुर्सी हो त्यो। प्रधानमन्त्री धेरै काम गर्छ, त्यही त प्रधानमन्त्री पहिलो पोस्ट हो, तर संसारको मर्यादाको खातिर हेरिने पोस्ट हो त्यो चाहिँ। त्यसैले त्यो पोस्टमा अब मेरै नाम गरेको थर्जे अर्को परेको मान्छे गाह्रो पनि भयो, त्यो पर्नु हो। उहाँको चाहिँ उहाँ सभामुखको निम्ति डिजाइन मान्छे नै होइन क्या। कहिलेकाहीँ कार्यकर्ताले उनलाई गरेको गाली तपाईँको फोनमा मेसेजका रूपमा वा केहीका रूपमा आउँछ? कहिलेकाहीँ फोनहरू आउँछन्, तर त्यो त्यस्तो गालीको रूपमा भन्दा पनि झुकेर आउँछन्। कहिलेकाहीँ टुप्रुको मेरो घरमा, त्यहाँ उहाँ पनि नजिकै बस्नुहुन्थ्यो पहिला, मेरो घरमा फुत्ता आएर 1-2 मान्छे माथि टाक्राटुर बसे। यसो हेर्छु विषय त केही पनि मिल्दैन उहाँको कुरो। तपाईँ कसलाई खोजेको भनेको फलाना त्यसो ऊ त्यहाँ पढ्दै जानुहोस् भनेको छ। यही लोकेसनमा बस्नुहुन्थ्यो पहिला उहाँ। कम्युनिस्ट पार्टीहरूको यो कस्तो खालको प्रवृत्ति, पहिला आफूले निर्णय गर्दाखेरि केही नसोच्ने, पद दिँदाखेरि सब ठिकठाक छ, कुरा मन मिलेको बेलामा मन नमिलिसकेपछि, मुद्दा नमिलिसकेपछि अब यसरी खोइरो खन्ने, यसरी कि अब मुखै देखाउन नसक्ने गरेर एकअर्कासँग बोलीचाली नै बन्द गर्नुपर्ने स्थितिसम्म आइपुग्ने। यस कुरामा म सहमत छैन। कम्युनिस्ट पार्टीहरूको प्रवृत्ति भनेर यसलाई यसरी जेनरलाइज पनि गर्नु हुँदैन, नम्बर 1। नम्बर 2, अग्नि सापकोटाकै कुरा तपाईँले गर्नुहुन्छ भने अग्नि सापकोटाको कुरा मात्रै होइन, त्योभन्दा अगाडि नै पनि सभामुख कसलाई बनाउने भन्ने बारेमा पनि महाराजी हुँदाखेरि पनि सुभाष नेमाङको नाम आएको र सापकोटाजीको पालामा त सुभाष नेमाङको नाम निकै नै अगाडि आएको, निकै दिन बिजनेस रोकिएको पनि हो। र हामीले बनाउन खोजेको, हाम्रो पार्टीको कोर लिडरसिपले बनाउन खोजेको मान्छे चाहिँ सुभाष नेमाङ नै थियो। त्यसैले त आजका दिनमा पनि मान्छेले सुभाष नेमाङ भकुवा यो हुन्न थियो, यो गलत भयो। किनभने त्यो सभामुखी भूमिका ज्यादातर न्युट्रल भूमिकामा निर्वाह गर्नुपर्ने ठाउँमा पार्टीको आदेश मान्ने मान्छे, पार्टीको निर्देशन मान्ने मान्छेहरू त्यहाँनिर पुगे। यो त हामीले भन्दा ज्यादा कङ्ग्रेसले विचार गर्नुपर्ने हो भन्ने म ठान्छु। मैले हिजो एउटा प्रधानमन्त्री सम्माननीय शेरबहादुर देउवाजीको जवाफ सुनेर म छक्क परेँ। तपाईँहरू जस्तै प्रेस कसैले उहाँलाई सोध्दै थियो यो संसद कहिले खुल्छ भनेर। ओलीजीलाई सोध्नुहोस् भन्नु। प्रधानमन्त्रीले यो जवाफ दिन मिल्छ? यो जवाफ प्रधानमन्त्रीले दिने हो? यो देशको तपाईँहरूको पार्टीको तरिका पनि त उस्तै छ नि। आज यो देशको सभामुखले सर्वदलीय बैठक बोलाइरहँदाखेरि पार्टीका कुनै पनि प्रतिनिधि नजाने भनेर जाँदैन। पहिलो कहाँ जाने त? संसदभित्र संसद चल्न नदिने, सर्वदलीय बैठक सहमतिका लागि वा निकास खोज्नका लागि बोलाइएको बैठकमा नजाने गर्ने चाहिँ के त? कसले बोलाएको बैठक थियो? सभामुखले होइन, अग्नि सापकोटाले होइन। अनि जसको भूमिकाको बारेमा हामी प्रश्न उठाइरहेका छौँ, एउटा कुरो सभामा, बैठकमा, प्रतिनिधि सभाको बैठकमा गैर सांसदले भाग लिन पाउँछ कि पाउँदैन? गैर सांसद चाहिँ कसरी भन्नुभयो क्या तपाईँले? हो, म तपाईँ जतिको कानुनको ज्ञाताले भन्दैछु। तपाईँलाई एउटा कुरो के हो भने राजनीतिक दल सम्बन्धी जुन ऐन छ, म राम्ररी जानकार छु यो मामलामा। राजनीतिक दल सम्बन्धी ऐन जुन छ, त्यो राजनीतिक दल सम्बन्धी ऐनमा एउटा कुरो क्याटेगोरिकली लेखिएको छ, कुनै पनि सांसदहरूलाई कारवाही गर्ने विषय पार्टीको केन्द्रीय कमिटीको विषय हो। पहिलो कुरो त संसदीय दलबाट त्यो कुरा प्रक्रिया अगाडि आउनुपर्छ। त्यो प्रक्रिया संसदीय दलले सिफारिस गर्नुपर्छ। जस्तो माओवादीले
4-5 जना सांसदहरूलाई उनीहरूले पनि कारबाही गरे। पहिला संसदीय स्पष्टीकरण सोधे, संसदीय दलले कारबाहीको सिफारिस गर्यो, पार्टीको केन्द्रीय कमिटीको सचिवालय कसको बैठक बसे, त्यहाँबाट निर्णय गरे, संसदमा त्यसलाई दर्ता गरे, सभामुखले त्यसलाई सूचना निकाल्नुभयो। नम्बर 1। एमाले के गर्यो, यी 14 जना सांसदहरूलाई स्पष्टीकरण सोध्यो, कसैले जवाफ दिए कसैले दिएनन्। त्यस उप संसदीय दलले उनीहरूलाई कारबाही गर्नुपर्छ भनेर सिफारिस गर्यो, एमालेको केन्द्रीय कमिटीमा गयो, एमालेको केन्द्रीय कमिटीले कारबाही गर्यो। कानुनले के भन्छ, सम्बन्धित पार्टीको केन्द्रीय कमिटीले कारबाही गर्नुपर्छ भन्छ। सम्बन्धित पार्टीको केन्द्रीय कमिटीले कारबाही गर्यो। माओवादी केन्द्रले पनि कारबाही गर्यो, एमाले पनि गर्यो। माओवादी केन्द्रले गर्यो कारबाही चाहिँ यिनै सभामुखले 24 घण्टाभन्दा बढी समय नलगाइकन उहाँलाई कारबाहीको सूचीमा उहाँले टाँस्नुभयो, सुनाउनु भयो या टाँस्नुभयो। एमाले गर्यो कारबाही उहाँलाई किन ज्वरो आयो? ज्वरै आयो उहाँलाई? के आयो त? उहाँको दाँत दुख्यो। एउटा कुरा सम्झाउँछु म तपाईँलाई, सायद यो घटनासँग कतै न कतै त्यो प्रसङ्ग पनि जोडिन्छ होला। तपाईँले अघि सुभाष नेमाङको नाम पटक पटक लिइरहँदाखेरि मलाई सम्झना पनि भइराखेको थियो। यो घटनासँग कति जोडिन्छ तुलना गरिदिनुहोस्। हुन त नयाँ संविधान आइसकेपछिको व्यवस्थाका बारेमा पनि तपाईँ आफै जानकार हुनुहुन्छ। संविधान सभाको बेलामा उति बेला माओवादीले कारबाही गरेका 2 जना सांसद मातृका यादव र जगत यादवलाई कारबाही गर्दाखेरि 5 महिना अड्काउनु भयो नि, होइन सुभाष नेमाङले? तर त्यस बेलाको ऐनको व्यवस्था के थियो? के थियो एकचोटि सम्झाइदिनुहोस्। त्यस बेलाको ऐनको व्यवस्था पनि त्यो होइन। उनीहरू मात्रै होइन नि, त्यो त तपाईँ लक्ष्मणलाल कर्णले दिएको राजीनामै उहाँले फिर्ता लिनको निम्ति रिक्वेस्ट गर्नुभयो। यहाँभन्दा अगाडिको भीम रावलको पनि रिक्वेस्ट गरेर त्यो बेग्लै कुरा भयो, उहाँहरूले दिएको राजीनामाको सन्दर्भमा, कारबाहीको सन्दर्भमा। तर यो व्यवस्था त तपाईँ मलाई त्यहाँ लानु परेन नि, तपाईँ यहीँ लानुहोस् न। यही सभामुखले यही ठाउँमा यही संसदमा 1 महिनाको बिचमा माओवादीले केन्द्रले गरेको काम चाहिँ उहाँले किन गर्नु पर्यो? सभामुखले त्यो कति दिनसम्म अध्ययन गर्ने बुझ्ने भन्ने कुरा पनि त व्यवस्थामा छ नि, होइन? 24 घण्टा गर्नुपर्ने भनेर कतै लेखेको त होइन। तपाईँ एउटा कुरामा क्लियर हुनुहोस् र मलाई क्लियर गर्न दिनुहोस्। तपाईँ पनि क्लियर हुनुहोस्, किन तपाईँ क्लियर हुनु भएन तपाईँ सोधिरहनुहुन्छ। मैले तपाईँलाई त्यही भएर सोध्दैछु। 14 दिन कति दिन अध्ययन गर्नको लागि समय लिन पाउँछ सभामुखले? आफ्नो तजविजी अधिकार अनुसार त्यो सूचना टाँस्ने नटाँस्ने वा संसद नचलेको बेलामा त्यसै अनुसार व्यवहार गर्ने पनि हुन्छ क्यारे नि? हुँदैन, त्यो हुँदैन। संसद चलिरहेको बेलामा रहेछ भने संसदमा त्यो सूचना दिनुपर्छ, पढेर सुनाउनु पर्यो। 15 दिनभित्रमा गर्नुपर्छ भनेको चाहिँ 15 दिनै लाउनुपर्छ भनेको पनि होइन, किनभने लाउनु पर्थ्यो 24 घण्टाभित्र गर्नुपर्छ भने पनि होइन। तर गर्नुभएको छ नि तपाईँले, गर्नुभएको छ नि त। एक। दोस्रो कुरो, यसमा सभामुख निर्णायक होइन, सभामुखले निर्णय दिनुपर्ने विषय होइन यो। सभामुखले निर्णय दिने विषय हो भनेदेखि त राजनीतिक दल सम्बन्धी ऐनमा त्यही लेख्थ्यो नि त। राजनीतिक दल सम्बन्धी ऐनले सम्बन्धित पार्टीको केन्द्रीय समितिलाई यो अथराइज गर्यो। सम्बन्धित पार्टीको केन्द्रीय कमिटीले निर्णय गरिसके पछाडि त्यो संसदीय दलमा जान्छ, संसदमा जान्छ र संसदमा गइसकेपछि यदि बैठक चलिरहेको अवस्था रहेछ भने सभामुखले बैठक समक्ष प्रस्तुत गर्छ। सायद मलाई लाग्छ माओवादी केन्द्रको बैठकमै पेश गर्नुभयो, किनभने बैठक चलिरहेको थियो। अहिले बैठक नचलेको अवस्थामा चाहिँ उहाँले सूचना पार्टीमा टाँस गर्नको निम्ति संसदको कर्मचारीलाई लाउने। साँच्चै भन्नुहुन्छ भने यसमा सभामुख धेरै इन्भल्भ हुने नै विषय होइन। संसदको कर्मचारीहरूले यसलाई टाँस्नु पर्ने हो, तर संसदको कर्मचारीले सभामुखलाई त सोध्नु त पर्छ। सभामुखले होल्ड गरिदिनु भयो यसलाई, सभामुखले होल्ड गरेर राख्नुभयो। पार्टी फुटाउनको निम्ति ताकेर गरिएका कामहरू जब निर्वाचन आयोगले सम्पन्न गरिसक्यो, अब यसमा केही निर्णय गर्नु परेन भन्नुभयो। निर्णय गर्नुपर्ने त उहाँले हुँदै नै होइन। निर्णय गर्नु परेन भनेर उहाँले निर्णय लेख्नै पर्दैन, उहाँले निर्णय गर्ने नै। उहाँले यस्तो सूचना आएको छ त्यसअनुसार भनेर सूचना टाँस्ने काम मात्रै हो। उहाँले जम्मै उहाँलाई दिएको सूचना टाँस गर्ने हो। टाँस गर्नुको निम्ति संसदको कर्मचारीलाई भन्ने हो। उहाँले त्यो निर्णय लेख्नुपर्ने होइन, निर्णय गर्नुपर्ने पनि विषय किन कानुनले उहाँलाई त्यो एलाउ गरेकै विषय होइन। त्यसको निम्ति कानुनले उहाँलाई कुनै त्यसको रुमै दिएको छैन। तर सभामुखले यो काम संसदमा तपाईँहरूले टेबल ठटाएर उफ्राउफ्री गरेर जुन मुद्दा उठाइराख्नु भएको छ, नारा लगाइराख्नु भएको छ, त्यो मुद्दा त फेरि यता सर्वोच्च अदालतमा पनि विचाराधीन छ। जुन रोस्टमबाट सभामुखले पटक पटक भनिराख्नुहुन्छ त्यो पनि गलत हो। सभामुखले त्यो कुरा भनिरहनुहुन्छ आफ्नो सजिलोको निम्ति। हामीलाई राम्ररी थाहा छ त्यो मुद्दा हामीले नै हालेका हौँ भन्ने कुरा, थाहा नभएको विषय होइन। तर यो संसद हो, यो संसद हो। उहाँ सभामुख हुनुहुन्छ, उहाँले बेठी गरिरहनु भएको छ। देश दुनियाँलाई थाहा पाउनुपर्छ कि यो संसदमा बेठी भइरहेको छ। यो सभामुख न्युट्रल हुनुहुन्न र न्युट्रल पोजिसनमा नबस्ने मान्छे सभामुख रहन सक्दैन। त्यसैले आजका दिनमा
यो प्रश्न अदालतमा उठे पनि यहाँ उठिरहन्छ, यो बेग्लै फोरम हो, अदालत बेग्लै फोरम हो, अदालतमा त्यो मुद्दा चलिरहन्छ, संशोधन यो विषय उठिरहन्छ, तबसम्म उठिरहन्छ, तबसम्म नेगोसिएसन हुँदैन जबसम्म उहाँले सूचना टाँस गर्नुहुन्न या जबसम्म उहाँले मार्ग प्रशस्त गर्नुहुन्न। यो कुरा त प्रशस्त भनेको राजीनामा। मार्ग प्रशस्त भनेपछि त्यही यसलाई अर्को तरिकाले सोधौँ न, नेकपा एमाले वा त्यसभन्दा अगाडि नेकपा नेतृत्वले र नेकपा एमाले नेतृत्वको सरकारले 2 पटक विघटन गरेको संसद कुनै पनि हालतमा नेकपा एमाले चल्न दिने छैन, यसलाई पङ्गु बनाएरै छोड्छ भनेर बुझ्दा हुन्छ? हुँदैन, हामीले त्यसो भनेको छैनौँ। त्यो भन्नु र गर्नुमा त फरक देखियो। तपाईँको त्यो यदि तपाईँको प्रश्नकर्ताकै निष्कर्ष हो भने यो मनोगत हो। मेरो प्रश्न हो, यो प्रश्न हो भने पनि यो मनोगत हो। हामी यो संसदबाट, यो संसदले धेरै परिणाम दिन्छ भन्ने चाहिँ कसैलाई पनि लागेको छैन। त्यति लागिसकेपछि त तपाईँको कामकाजलाई पनि त्यसै गरी अगाडि बढ्नु भयो नि त। तर पनि यदि एकछिनलाई मान्नुहोस् न, तपाईँलाई त्यस्तो लागेको कुरालाई खण्डन गर्नुको निम्ति सभामुखले मार्ग प्रशस्त गर्नुहोस् न त, अथवा उहाँले सूचना टाँस्नुहोस् न त। त्यस पछाडि कसरी प्रक्रिया अगाडि जान्छ त्यसले खण्डन गरिहाल्छ नि। पार्टी तपाईँहरूको फुट्ने, राजीनामा चाहिँ सभामुखले दिनुपर्ने। राजीनामा किन उहाँले दिनुपर्ने? हामीले राजीनामा पनि भनेको छैनौँ, उहाँले सूचना टाँस्नुहोस् भनेको छौँ। सूचना टाँस्नु नभनेदेखि उहाँले मार्ग प्रशस्त गर्नुपर्छ भनेका छौँ। किन? उहाँ त्यो पोस्टको निम्ति अहिले त तपाईँलाई प्रश्न गर्ने ठाउँमा हुनुहुन्छ, यसलाई मैले यसरी नै प्रश्न गर्नुपर्छ भनेर तपाईँलाई लागेको छ। तपाईँ एकछिन प्रश्नकर्ताभन्दा अलिक परतिर गएर सम्झिनुहोस् त, के अग्नि सापकोटा त्यो पोस्टको निम्ति डिजाइन रिक्वायर्ड मान्छे हो? तपाईँलाई फिटिकै मन पर्दैन है उहाँ? होइन, मेरै नाम गरेर मान्छे हो, फिटिकै मन परेन नपर्ने व्यक्तिगत कुरासँग सम्बन्धित छैन यो कुरो। भने किन म तपाईँलाई भन्दैछु भने नि, त्यो सभामुखीय भूमिकामा बस्ने मान्छेहरू किन कृष्णप्रसाद भट्टराई सफल देखिए, किन दमननारायण ढुङ्गाना सफल देखिनु भयो, र किन सुभाष नेमाङ सफल देखिनु भयो? भन्नुहोस् त। उहाँको सफलताको बारेमा त फेरि प्रश्नहरू पनि उठेका छन्। सुन्नुहोस् न, किन देखिनु भयो? प्रश्न उठिरहन सक्छन् कतिपय, त्यसमा केही छैन। होइन, उहाँको नेतृत्वमा संविधान बन्यो, त्यसलाई त सबैले मानेकै छन्। तपाईँ सुन्नुहोस् न, त्यो किन म तपाईँलाई भन्दैछु भने त्यो पोस्टमा बस्ने मान्छेहरू धेरै हिसाबले ब्यालेन्स मान्छे हुनुपर्छ। हो, तपाईँ पार्टीको कार्डहरूको रूपमा कसैको आदेश निर्देशनको भरमा गएर सिट्टी बजाएर चल्ने मान्छेबाट हुँदैन। ऊ आफै पनि सोच विचार गर्न सक्ने मान्छे हुनुपर्छ। ऊ आफैले पनि कतिपय चिजमा यसमा हुँदैन, यो गर्नु हुँदैन, संसदको मर्यादा खातिर बेठिएको हुन्छ, यसले प्रणालीलाई हिर्काउँछ, प्रणालीको विरुद्धमा हुन्छ, म प्रणालीको विरुद्धमा जान सक्दिनँ भन्ने खालको उभिनुपर्छ। तपाईँ त प्रणालीको रक्षा पनि गर्नुहुन्छ नि त्यहाँ बसेर, प्रणालीलाई अगाडि पनि बढाउनुहुन्छ नि। तपाईँ एउटा कुरो भन्नुहोस्, तपाईँले तपाईँलाई एउटा कुरा बताइदिन्छु। तपाईँको सायद यही टेलिभिजनमा काम गर्ने या कान्तिपुरमा किताब थाहा छैन, जगत नेपाल लेखेको एउटा किताब छ होइन, पहिले काम गर्नुहुन्थ्यो हामी सँगसँगै। जगत नेपालजीले नेपालको संसदको बारेबाट लेखेको किताब छ, महेन्द्र बिपी टकराव पहिलो संसद हो। 2015 सालमा कृष्णप्रसाद भट्टराईले गरेको रुलिङ उहाँले त्यो लेख्नु भएको छ। संसद चाहिँ विपक्षीको भनेर रुलिङ, पहिलो रुलिङ गर्ने मान्छे, पछि दमन राईले पनि त्यसलाई क्यारियन गर्नुभयो। तर त्यहाँ देखिन्छ त्यो किताबमा 2015 सालमा कृष्णप्रसाद भट्टराईले रुलिङ गरेको देखिन्छ। त्यो भन्दाखेरि उहाँ पनि त कङ्ग्रेसबाट नेतृत्व गरेर मान्छे त हो नि त। कङ्ग्रेसका मान्छेलाई त्यतिखेर रिस पनि उठ्यो होला, संसद विपक्षी भनेर के गोर्खा परिषदले कता देखाएको भन्ने पनि पर्यो होला नि। तर त्यो स्वाभाविक कुरा हो त्यो। हो, तर त्यो आजका दिन अग्नि सापकोटा मुखबाट बोलाइदिनुहोस् त तपाईँ। मैले तपाईँले यो कुरा किन भन्दैछु भने हो, फ्लोर संसद हो, त्यो सैद्धान्तिक रूपमा पनि व्यावहारिक रूपमा पनि, तर त्यो संसदलाई कसरी प्रयोग गरिएको छ भन्ने पनि त हेर्नु पर्ला। संसदलाई मैले अघि भने नि त, त्यो दुईटाबाट तपाईँ मार्ग प्रशस्त गर्नुहोस् या सूचना टाँस गर्नुहोस्, यो संसद सुचारू रूपले अगाडि त्यति नभइकन चल्दैन। म त चल्न देख्दैन। किनभने एउटा कुरो मान्नुहोस्, नेकपा एमाले मात्रै जिम्मेवार भएर यो संसद चल्दैन क्या, सबै जिम्मेवार हुनुपर्छ। यो सिस्टमको खास गरिकन म माओवादीलाई धेरै दोष दिन्न यसमा, किनभने माओवादी पहिलो संविधान सभामा 4 वर्ष अवधिभर माओवादीका कुनै नेताले झुकेर लोकतन्त्रको बारे प्रजातन्त्रको कुरो गरेर छन् भने रेकर्ड खोलेर हेर्नु न, बाँकीले कसैले भने जस्तो मलाई लाग्दैन। खोलेर कुनै दिन हेर्दा भेट्नु भएछ भने यहाँ रहेछ है अग्निजी भनेर तपाईँले मलाई भन्नु। सबभन्दा धेरै लोकतन्त्र उहाँहरूले सायद भन्नुहुन्छ। त्यसैले म के देख्छु भने यसमा कङ्ग्रेस सिरियस होस्, किनभने नेपालको लोकतान्त्रिक आन्दोलन प्रजातान्त्रिक आन्दोलनमा लामो समयसम्म लडेको पार्टी कङ्ग्रेस हो र एउटा बेलाको त लिडिङ पार्टी पनि हो। यो सिस्टमलाई कता लाने,
संविधानलाई कता लाने, व्यवस्थालाई कता लाने, कुन डिरेक्सनबाट अगाडि लाने भन्ने कुरा हिजो सम्माननीय प्रधानमन्त्रीले दिएको जवाफ जस्तो ल्याउँदैन। संसद कहिलेसम्म चल्छ भन्दा ओलीलाई सोध। प्रधानमन्त्री त्यस्तो जवाफ दिने हो? प्रधानमन्त्री त देशको नेता हो नि, त्यो संसदको पनि नेता हो। अनि संसदको नेताले जब यो खालको जवाफ दिनुहुन्छ भने तपाईँ आफै विचार गर्नुहोस् न यो कसरी चल्छ भनेर। त्यसैले मलाई लाग्छ उहाँले अब धेरै सुविचारी ढङ्गले उहाँले बोल्नु भएन, मेरो उहाँप्रतिको यो आलोचना हो, टिप्पणी हो। तर कङ्ग्रेस पार्टीले विचार गरोस्, संविधान सभाबाट बनेको संविधान छ। तपाईँले यो सबै कुरा गरिरहँदाखेरि र विशेष गरी नेपाली कङ्ग्रेसको नेतृत्वमाथि र प्रधानमन्त्री शेरबहादुर देउवाको नाम लिएर नेपाली कङ्ग्रेसको जसरी कुरा गरिराख्नु भएको छ, यो कार्यक्रम मार्फत तपाईँ केही नयाँ कुराको सङ्केत दिइराख्नु भएको हो के नेकपा एमाले र नेपाली कङ्ग्रेस बीच गठबन्धन हुनुपर्छ, हामी दुई मिलेमा मात्रै सिस्टम अगाडि बढ्न सक्छ भन्ने खालको सङ्केत गर्न खोज्नु भएको हो? पछि सँगै चुनाव पनि लडौँला? मैले त्यो सङ्केत गर्न खोजेँ होइन। उहाँहरूको यो सरकार चलोस्, यो कथित लोकतान्त्रिक गठबन्धन भनेको अलोकतान्त्रिक गठबन्धन अझै अगाडि बढोस्, प्रचण्डजी र माधव कुमार नेपालको माग बमोजिम अझ आउने निर्वाचनमा गठबन्धनबाटै जानुपर्छ भन्ने उहाँहरूको माग पनि कङ्ग्रेसले पुरा पनि गरोस्। त्यो सबैसँग प्रतिस्पर्धा गर्ने तागत हामी राख्छौँ। तर प्रश्न के हो भन्दा तपाईँले यो प्रणालीलाई कता लान खोजेको हो? मेरो अघिदेखिको प्रश्न यहाँनिर छ। म प्रणालीमा ज्यादा जोड दिइरहेको छु। मान्छे त हिजो केपी ओली हुनुहुन्थ्यो, अहिले शेरबहादुरजी हुनुहुन्छ, भोलि अर्को मान्छे आउला। प्रणाली घाइते हुने गरिकन तपाईँले प्रणालीलाई दखल दिने गरिकन प्रणालीलाई बिउजिन नसक्ने गरिकन तपाईँले कतिपय अभ्यासहरू अगाडि लानुभयो भने लामो अभ्यासबाट बनेका चिजहरू ध्वस्त भएर जान्छन्। त्यो प्रणालीको अब अहिलेको सबैभन्दा ठुलो खलपात्र तपाईँले सभामुखलाई बनाउनु भयो। सभामुखलाई मैले बनाएको होइन, सभामुखको आफ्नो भूमिकाबाट, उहाँको क्रियाबाट, उहाँको कर्मबाट त्यो कुरा देखिएको छ। म सभामुखको बारे धेरै टिप्पणी गर्दिनँ। हामी सभा कुरा गरिरहेका छौँ। सभामुखको यो भूमिका, यो कुरा करेक्सन नभइकन संसद चल्दैन। मैले तपाईँलाई पटक अलिकति पोलिटिकल क्वेसनमा जाऊँ न। नेकपा एमालेबाट छुट्टिएर वा फुटेर वा तपाईँहरूले भन्दाखेरि टुक्रिएर चोइटिएर होइन सांसदहरू, नेताहरू अर्को दल खोल्दै गर्दाखेरि अध्यक्ष केपी ओलीले पिलो निचोरेको हो, अलिकति हल्का भएको छ वा पात झर्दैमा रुखलाई केही फरक पर्दैन भन्ने जस्ता टिप्पणीहरू गर्नुभएको थियो। त्यही पातलाई हटा भनेर तपाईँ किन पछि लागिराख्नु भएको छ? त्यो पिलो निचोरिएपछि जुन आयो त्यसलाई किन चलाइराख्नु खोज्नु भएको छ तपाईँहरू? त्यो संविधानको खातिर, लोकतान्त्रिक प्रक्रियालाई अगाडि बढाउने कुराको खातिर, संसदीय शासन प्रणालीमा पार्टीहरू मेजर हुन्छन् र ती पार्टीहरूलाई ठिक ढङ्गले काम गर्न दिनको खातिर। तपाईँलाई म एउटा कुरा भनौँ, सायद तपाईँको प्रश्नमा पछाडि कतै होला, म अहिले नै यसलाई बेउदाइदिउँ। कृपया। अध्यादेश आयो, अघिल्लोचोटि अध्यादेश आयो, तपाईँहरूले भरमार आलोचना गर्नुभयो, सायद केही कुरा बाँकी राख्नु भएन होला। अहिले तपाईँहरूले आलोचना गर्दै हुनुहुन्छ, तपाईँहरूले केही बाँकी राख्नु भएन होला। त्यो बेला तपाईँहरूको कुरा सुनेर, प्रमुख प्रतिपक्षी दलको पनि कुरा सुनेर केपी शर्मा ओलीले त्यसलाई फिर्ता लिएको हो कि होइन? हो, फिर्ता लिएको हो। अहिले फेरि त्यो अध्यादेश अझै विरूप भएर, हिजो विरूप भन्नुभयो तपाईँहरूले, थप विरूप भएर लोकतान्त्रिक पद्धतिलाई नराम्रो प्रहार गर्ने गरिकन त्यो आयो। हेर्नुहोस् है, त्यसलाई पनि हामीले भने जस्तो गर्नु, हामीले त्यत्तिकै चर्को स्वरले भने जस्तो उति बेला तपाईँहरूले डिफेन्ड गर्नुभयो, अहिले चाहिँ बोलीमा लोली मिलाउनु भयो। अहिले पनि भने जस्तो गर्नुभयो, तर हिजो जस्तो गर्नु भएन। तपाईँले देख्नु भएन, मान्नु भएन, त्यो फरक कुरा भयो। होइन, त्यो मैले सबै हेरेको छु, पढेको छु, सुनेको छु र सबै हिसाब किताब गरेको छु। यो अनुभूति गर्ने कुरा हो। यो देशमा म अलिकति तपाईँहरूको फ्रिडम अफ प्रेसमा अलिअलि लडेको मान्छे हो। तपाईँहरूले कतिको हिसाब गर्नुभएको छ। मैले अस्ति झापामा एक ठाउँ बोले पनि थिएँ प्रेस कन्फरेन्समै। 2042 सालमा जब मैले वकालत सुरु गरेँ, वकालतका प्रारम्भिक दिनहरू हप्तामा तर तपाईँ नै आफै नै महान्यायाधिवक्ता हुँदाखेरि केही व्यवस्थाहरू यस्ता आए जसले प्रेस फ्रिडममाथि कुठाराघात गर्न सक्ने, माफ गर्नु होला, व्यवस्थाहरू पनि तपाईँहरूले सुरु गर्नु। माफ गर्नु होला, महान्यायाधिवक्ताले ड्राफ्ट गरेर गएको 36वटा कानुन, महान्यायाधिवक्ताको नेतृत्वमा ड्राफ्ट गरिएका 36वटा कानुनमा त्यो पर्दैन। अब राज्य हामीलाई थाहा हुँदैन, त्यसबाट हामीलाई के थाहा हुन्छ भने हामीलाई के प्रभाव पर्यो, प्रेसलाई के प्रभाव पर्यो, नागरिकलाई के प्रभाव पर्यो त्यो थाहा हुन्छ। मैले क्लियर गरेँ नि त तपाईँलाई, मैले क्लियर गरेँ। ती कुराहरूमा धेरै डिबेट भएको छैन। म तपाईँलाई केमा लान खोज्दै थिएँ भने त्यो अध्यादेश
अहिले त्योभन्दा विरूप रूपमा आयो, ताकेर आयो, कुनै खास खालको परिणाम निकाल्ने गरिकन आयो, टाउको गनेर आयो नि, टाउको गनेर आयो। अच्छा यही गर्ने हो नि त होइन? अब तपाईँलाई त्यस्तो लाग्छ? मलाई लाग्नु पर्दैन। प्रणाली बचाउने पनि गलत हो। अब उहाँहरूलाई त्यो फिर्ता लिनलाई गाह्रो भइरहेछ। फिर्ता नलिकन भएको छैन, भएको छ, सरकार विस्तारमै प्रभाव परेको छ। फिर्ता नलि भएको छैन, आफ्नै पार्टी जाला भन्ने पिरोलो भइसक्यो। अब फिर्ता नलिकन प्रतिस्थापन ल्याउनुहोस् न, हामी पास गरिदिन्छौँ। तपाईँलाई हामी सहयोग गरिदिन्छौँ, पास गर्नुहोस्, लिएर आउनुहोस्, हामी पास गरिदिन्छौँ। किन पास गरिदिन्छौँ भने तपाईँ ल्याइसक्नुभयो, 20%मै जुन जुन पार्टी जान्छन्। ए बाबा, तपाईँले प्रमुख प्रतिपक्षी दललाई ताकेर जब तपाईँ अध्यादेश टाउको गनी 20% पुग्छ कि 25% पुग्छ कि 30% पुग्छ कि रजकता हुन्छ कि वारकता हुन्छ कि भनेर तपाईँ ल्याउनुहुन्छ, अनि यो त पछि पनि गर्न पाइने भयो नि होइन? पछि पाइन्छ कि पाइँदैन? आज संसदपछि ल्याइदियो, भोलिपल्ट अध्यादेश ल्याइदियो, पर्सिपल्ट पार्टी फुटाइदियो। तपाईँ यो ढङ्गले नेपालको लोकतन्त्र दलीय व्यवस्था हो नि, यो दलीय व्यवस्था हो। दलीय व्यवस्था भएको हुनाले दललाई दह्रो नबनाइकन दलीय व्यवस्था दह्रो हुँदैन। त्यही त, यो अध्यादेश आफैमा अलोकतान्त्रिक र संसदीय व्यवस्था विपरीत हो भन्नेमा कुनै शङ्का रहेन। तर यस्तो खालको अध्यादेशका लागि यति % चाहिन्छ, 20, 25, 40 कति % चाहिन्छ भनेर निवेदन लिएर जाने त तपाईँकै पार्टीका मान्छेहरू हुन्। होइन सुन्नुहोस् न, पार्टीमा कहिलेकाहीँ त्यस्तो बेखराबहरू आउँछन्। यो त नेपालको हाम्रो पार्टीमा मात्रै होइन, काङ्ग्रेसले 51 सालमा सधैँ मेजोरिटी हुँदा काङ्ग्रेसमै पनि त समस्या देखियो भने। तर त्यसका बावजुद पनि पार्टीहरूलाई राजनीतिक दल सम्बन्धी ऐनले डोर्याउँछ, संविधानले डोर्याउँछ। संविधान र कानुनको व्यवस्थाहरूलाई आफ्नो अनुकूलता, क्षणिक अनुकूलता र क्षणिक प्रतिकूलतालाई हेरेर क्षणिक अनुकूलता चाहिँ मलाई हुन्छ भनेर तपाईँले पछिसम्म प्रतिकूलता थप्ने गरिकन र प्रणालीलाई घाइते बनाउने गरिकन तपाईँले जब कानुनी बन्दोबस्त गरेर ल्याउनुहुन्छ, त्यसले प्रणाली घाइते हुन्छ कि हुँदैन? आजका दिनमा लोकतान्त्रिक व्यवस्था र पद्धतिका पक्ष पोषण गर्ने नागरिक समाजका मान्छेहरू, बौद्धिक मान्छेहरू, राजनीतिक शास्त्रका मान्छेहरू, मलाई गजब लागिरहेछ। मान्छे त बोल्दैन, सबै तपाईँहरूको विपक्षमा भन्ने जस्तो तपाईँहरूलाई लाग्छ? होइन, हाम्रो विपक्षमा छैन भने प्रणालीको पक्षमा उभियो भयो नि त। हाम्रो पक्षमा जानु पनि परेन। प्रणाली त एमालेको मात्रै होइन। तपाईँहरूलाई चाहिँ के लाग्छ भने उहाँहरू सबै जसको नाम तपाईँले लिनुभयो, उहाँहरू सबै तपाईँहरूको विपक्षमा मात्रै हो, लोकतन्त्र, नागरिकको पक्षमा, देशको पक्षमा भन्ने जस्तो तपाईँहरूलाई लाग्दैन? होइन, लाग्छ लाग्दैन भन्दा पनि यो विषयमा मैले हिजो आज चाहिँ एउटा दुईवटा पत्रिकामा यसो लेख्दै गरेँ, आज पनि एक दिउँसो फलो गरेर आएको थियो, अलिअलि आउन थाले देखेँ मैले। तपाईँ एउटा कुरो के मान्नुहोस् भने प्रणाली भत्कियो भने नि तपाईँले निकै ठुलो बाँध लाएर पनि सम्हाल्न सक्नुहुन्न। एक्ज्याक्टली। त्यसैले प्रणालीको फरमा मान्छेहरू किन उभिराखेका छैनन्? मेरो अघिदेखिको मेरो कुरा त्यो हो। सत्तामा त, सरकारमा त हामी नेकपाको किन ठुलो कुरो गर्नु छ? भूतपूर्व प्रधानमन्त्री केपी ओलीले आफै भन्नु भने त आफैभित्र घरभित्र भत्किसकेपछि तपाईँले त्यसलाई धेरै अर्कालाई दोष दिएर केही पनि हुनेलाई देख्दैन। हेर्नुहोस्, पहिला त नेकपाभित्रको समस्या हो नि त। त्यो समस्या हल भएको यो समस्या पुग्दैन थियो। त्यसैले म त्यसमा धेरै जान्न, त्यो पार्टीले आफैले हल गर्ने कुरा हो, त्यो बेग्लै कुरा हो। तर त्यो कुरा तिम्रो कुरा हो, प्रणालीले तलमाथि गर्ने गरिकन तिमीले केही पनि गर्न पाउँदैनौ भन्नु अर्काले त्यो भन्न पाउँछ। तर म आज चाहिँ प्रणालीले भत्काउँदै गरेको, एकपछि आफ्नो अनुकूलताको निम्ति या कसैको प्रतिकूलताको निम्ति कुनै काम गर्दै गरेको, राज्य संयन्त्रहरूको प्रयोग गर्दै गरेको जुन सिनेरियो आज हामी देख्दैछौँ, त्यो लोकतन्त्रको हितमा छैन, संविधानको पक्षमा पनि छैन। त्यसले संविधान र व्यवस्थाको पक्ष पोषण गर्दैन। मैले भन्न खोजेको सार कुरा चाहिँ यो हो। अहिले जे भइरहेको छ, तपाईँ एउटा कुरो भन्नुहोस् न, प्रतिपक्षलाई ताकी तपाईँ अध्यादेश पार्टी फुटाउनको निम्ति ल्याउनुहुन्छ भने भोलि अर्कोले पनि त त्यो काम गर्छ अनि त्यो पार्टी फुट्छ। अहिले के भइदियो? अहिले जम्मा उहाँहरूले 165 त पुर्याउनु भयो, धेरैतिर जोडजाड गरेर सरकारलाई पूर्णता दिन सक्नु भएको छैन। 2 महिना भन्दा भइसक्यो होला, 2 महिना भइसक्यो आजका दिनमा। 2 महिनासम्म सरकारले पूर्णता पाएको छैन। 5 जना मान्छे हिँडेका छन्। 78 वर्षको शेरबहादुर देउवा एउटा वृद्ध उमेरकै मान्छे हो, उहाँले आफूलाई जति नौजवान भने पनि उहाँले 17वटा मन्त्रालय चलाइरहनु भएको छ नि त। बाँकी अब त्यही 17वटा मन्त्रालय उहाँले चलायो भयो नि त। त्यसो भए ए बाबा, शासन प्रशासन चलाउने कुराहरूमा, जनतालाई डेलिभरी दिने कुराहरूमा कुनै उहाँहरूलाई सम्बन्ध छैन? त्यसो त डेलिभरीको कुरा गरिरहँदाखेरि तपाईँहरूको नेतृत्वको सरकारमाथि पनि प्रश्न नउठेका होइनन्, यसमाथि पनि उठ्या छ। खैर, अलिकति अगाडि बढेर अलिकति सिस्टमकै कुरा गरिसकेपछि, पद्धतिकै कुरा गरिसकेपछि राजनैतिक दलहरू सत्तामा हुन् वा विपक्षमा हुन्, कतै न कतै त्यो सिस्टमका
अभिन्न अङ्ग हुन्, हिस्सेदार हुन्, जिम्मेवार हुन्। तर सत्तामा रहँदाखेरि र विपक्षमा रहँदाखेरि बोल्ने भाषाहरू किन फेरिन्छन्? तपाईँले अझै प्रश्न गर्नुहोस् यसलाई। किन फेरिन्छन् त्यो मात्रै बताइदिनुहोस् न। सत्तामा रहँदाखेरि जसरी तपाईँले अध्यादेशको डिफेन्ड गर्नुहुन्थ्यो, अघि नै तपाईँले भन्नुभयो, कुनै पनि चिजको सत्तामा हुँदाखेरि र विपक्षमा हुँदाखेरि नेकपा एमाले एउटै स्ट्यान्ड राखेको छ। नेकपा एमाले ल्याएको स्ट्यान्डमा आलोचना भयो। प्रधानमन्त्री केपी शर्मा ओलीले 2 दिन पछाडि त्यो कुरालाई फिर्ता गर्नुभयो। ओके, अध्यादेश अरू मुद्दाहरूमा पनि अब यसलाई सजिलोसँग बताइदिउँ न। नेकपा एमाले सत्तामा रहँदाखेरि जुन स्ट्यान्ड राख्ने गर्दथ्यो, आज विपक्षमा पनि रहँदाखेरि पनि त्यो मुद्दामा त्यही स्ट्यान्ड राख्छ। सामान्यता राखेको छ जस्तो। ओके, त्यसो हो भने एमसीसीका विषयमा सत्तामा रहँदाखेरि नेकपा एमाले के भन्यो र आज के भन्दैछ? मैले प्रश्न बुझेँ तपाईँलाई। अब म तपाईँलाई प्रश्न गर्छु, धैर्यतापूर्वक सुन्नुहोस्। सुन्छु। प्रधानमन्त्री केपी शर्मा ओलीले रोस्टममा उभिएर प्रधानमन्त्री हुँदाखेरि के भन्नुभएको थियो? सम्झाइदिनुहोस्। यो एमसीसीको विरोध गर्नेहरू नपढेर विरोध गरेका मानिसहरू ठिक छ, त्यसलाई पुष्टि गर्ने कुरामा अनेक कुराहरू, त्यसलाई म तपाईँलाई खुद्रा कुरामा जान्न, म मेजर कुरामा जान्छु। यो एमसीसी तपाईँहरू नै सरकारमा हुँदा तपाईँहरूले गर्नुभएको हो। रोस्टमको कुरा तपाईँ पल्टाएर हेर्नु होला, उहाँले संशोधन बोल्नु भएको छ। यो कुरा तपाईँहरूकोले गर्नुभएको एग्रिमेन्ट हो। म अहिले अघिल्लो सरकारको म सक्सेसर हुँ। पर्फेक्चुअल सक्सेसरको हिसाबले मैले यो चिजलाई अगाडि बढाउनुपर्छ। मैले संसद समक्ष यो कुरा ल्याएको छु। संसदबाट यो चिजलाई अगाडि बढाउँ। अगाडि बढाउँदाखेरि जे परिणाम संसदमा आउँछ त्यो परिणामलाई मान्नको निम्ति हामी सबैजना तयार हौँ। यो उहाँले बोले होइन हो। एक सभामुखले अगाडि बढ्न दिनु भएन भन्ने आरोप पनि थियो। अब यो कुरा किन भनिएको भन्दा अघिल्लो सरकारले गरेको थियो, यसलाई अगाडि बढाउनु पर्ने थियो। अगाडि बढाउनुको परिणाम संसदबाट जे हुन्थ्यो नि त्यो त एकछिनलाई फेल हुन्थ्यो भने पनि फेल हुन्थ्यो। एकछिनलाई संशोधन गरौँ भन्ने कुरा आउँथ्यो भने त्यही संसदमा आउँथ्यो। संसदमै आउँथ्यो नि त त्यो कुरा, त अन्त जाँदैन थियो नि त। आजका दिनमा पनि त्यो डकुमेन्ट त संसदमै छ। अब अहिले तपाईँले चाहिँ एमाले के गर्छ, के गरौँ भन्नेसँग तपाईँको सरकार हो। हिजोको पोजिसन मैले तपाईँलाई जस्ताको जस्तै बताइदिएँ, त्यही हो। तपाईँ रेकर्ड खोलेर हेर्नु होला, प्रधानमन्त्रीको भनाइ त्यही नै छ। अब आज केपी शर्मा ओलीले के भन्दै हुनुहुन्छ? आज पनि त्यो संसदमा छ। आज तपाईँ के गर्नुहुन्छ भनेर मलाई सोध्नु, म पनि पार्टी अध्यक्ष जे भन्नुभएको छ म त्यही भन्छु। आज हामी विपक्षमा छौँ। सरकारले के गर्छ भन्ने कुरा सरकारले बाहिर ल्याएको छैन। तपाईँले सरकारले के गर्दैछ तपाईँले मलाई भन्नुहोस् न। पहिला सरकारले यसलाई पास गर्दैछ कि फेल गर्दैछ? म सरकारको प्रतिनिधि होइन, सरकारलाई पनि सोध्छु, तपाईँहरूलाई पनि सोध्छु। मलाई सोध्नुहुन्छ भने सरकार अहिले प्रश्न छैन। प्रश्न देखिन्छ गठबन्धनभित्र सरकारै अनि सरकारले पास गर्न चाहन्छ कि चाहँदैन ऊ आफ्नो कुरा भन्दैन नि, हामीले भन्छौँ। नेकपा एमाले चाहेको चाहिँ के हो त्यो चाहिँ प्रश्न भनिदिनुहोस् न। नेकपा एमाले चाहेको कुरो भनेको पहिला सरकारले क्लियर गरोस्। कस्तो कुरो गर्नुहुन्छ तपाईँ? सरकारले क्लियर गर्नु पर्दैन। यो डबल स्ट्यान्डर्ड होइन, डबल स्ट्यान्डर्ड होइन, सिंगल स्ट्यान्डर्ड। आज पनि त नेकपा एमाले भन्न सक्नुपर्छ होला नि त संसदमा ल्याऊ भनेर। हामी संशोधन ल्याउनु पर्ने सरकारको दायित्व हो नि त। सरकार सम्झौता गरेर त उहाँहरू हो नि त। हिजो के बुझेर चाहिँ प्रचण्ड र शेरबहादुर देवालले त्यसमा सही गरे? त्यो गएर उहाँहरूले जनतालाई क्लियर गर्नु पर्दैन? त्यो दायित्व उहाँहरूको छैन? उहाँहरू त सरकारमा हुनुहुन्छ नि त, गठबन्धनमा हुनुहुन्छ नि त, कति लोकतान्त्रिक गठबन्धनमा। उहाँहरूले भन्नु पर्दैन यो कुरा? यति धेरै कुरा तपाईँ प्रश्न भन्न सक्नुहुन्छ। एमसीसीका बारेमा नेकपा एमाले के गर्नुपर्छ भन्ने कुरा चाहिँ प्रश्न छैन। उसले सरकारले जे गर्छ त्यसपछि हेरौँला भन्न पाइयो त? होइन। यतिको शासकीय अनुभव भएको, यति प्रश्न धारणा राख्न सक्ने अध्यक्ष भएका तपाईहरू एमसीसीका बारेमा सरकारले यो गर्नुपर्छ भन्न चाहिँ नसक्ने? होइन, सुन्नुहोस् कुरो, यो कुरो हिजो कसले यसलाई अवरोध गरे हामीलाई थाहा छ, सबैलाई थाहा छ। को मान्छे अगाडि बढ्न चाहन्थे त्यो पनि थाहा छ, को मान्छेले रोक्यो त्यो पनि थाहा छ, कसले सम्झौता गरे त्यो पनि थाहा छ। सम्झौता गर्ने मान्छे सरकारमा छ त्यो चाहिँ बोल्दैन, अनि जो विपक्षमा छ त्यसले बोलेर पार लाग्छ। सरकारमा हुँदाखेरि रोस्टममा तपाईँले सम्झाउनु भयो नि त, उहाँले जे भन्नुभयो आज पनि त्यही कुरा भन्दा त भएको त। किन भन्छौँ हामी? सरकार के गर्न चाहन्छ भन्ने कुरो क्लियर छैन। हामी अनि यसै बकबक गरेर हिँड्छौँ? हामी जिम्मेवार प्रतिपक्ष हो। त्यसैले सरकार के चाहन्छ, शेरबहादुर देउवा के चाहनुहुन्छ? शेरबहादुर देउवाले अहिलेसम्म बोलेर देख्नु भएको छ? जनताले गाली गर्छन् भन्ने अब चाहिँ बिस्तारै बिस्तारै नेकपा एमालेलाई पढ्दै गयो, चुनाव नजिकै छ भन्ने डर पनि तपाईँहरूलाई हुँदै गयो है?
तपाईँले अर्थ लगाउन खोजेको कुरासँग म सम्बन्धित छैन, त्यो कुरा त्यस्तो होइन। एउटा कुरामा तपाईँ के क्लियर हुनुहोस् भने यो विषयमा यदि तपाईँले त्यो कुरा जोड्न खोज्नु भएको भने सरकारले आफ्नो पोजिसन क्लियर गर्नुपर्छ। हामीले भनेको थियो र सरकारले पोजिसन क्लियर गरोस्। के गर्नुपर्छ सरकारले ल्याउनुपर्छ भने ल्याओस्, संसदमा आउने अन्त आउने होइन। किन फुर्ती गर्नु पर्छ? प्रधानमन्त्री यसमा फुर्ती गर्नै पर्दैन, त्यही अग्नि सापकोटाले अगाडि बढ्न दिनु नउहाँले। प्रधानमन्त्रीले फुर्ती छोड्न पनि हुन्न र तपाईँहरूको पार्टीको अध्यक्षले पनि फुर्ती छोड्नु हुन्न होला। तर आज बुझ्दाखेरि यति मात्रै बुझौँ न त, नेकपा एमाले पहिले जे स्ट्यान्ड राख्थ्यो जे होस् त्यो पल्टाएर हेरौँला। नेकपा एमाले पहिले जे स्ट्यान्ड राख्थ्यो सत्तामा रहँदाखेरि आज पनि एमसिसीका बारेमा नेकपा एमाले पुरानै धारणा राख्छ। त्यति मात्रै बुझौँ। हामी के स्ट्यान्डमा जान्छौँ भने पहिला सरकारले आफ्नो स्ट्यान्ड क्लियर गरोस्, त्यस पछाडि हाम्रो स्ट्यान्ड के हो भन्ने कुरा हामी विदिन अ मिनट बाहिर ल्याउँछौँ। तर सरकारले स्ट्यान्ड क्लियर नगरेको बेलामा हामी प्रतिपक्षले त्योभन्दा ज्यादा बढेर अगाडि बढ्नु उचित हुँदैन यसमा। किनभने 165 उहाँहरूसँग छ, हामीले पास गरेको पास हुँदैन। तपाईहरुसँग भएको त्यो संख्या पनि तपाईहरु गुमाउन चाहनुहुन्न। तपाईको प्रदेशमा पनि सरकारहरु गिरिराख्या छ, बागमतीमा उता प्रदेश 1 मा पनि अब संकटमा छ, चुनाव पनि नजिकै छ, भनिया छ कि तिमीहरु सबै गठबन्धन मिलेर आओ, नेकपा एमालेले एक्लैले तिमीहरु सबैलाई धुलिसात पार्छ भन्दै हुनुहुन्छ। त्यसकारण पनि जसका बारेमा जनताले आज हरेक दिन सडकमा नारा उचालिरहेका छन् त्यसका विषयमा तपाईहरुले पक्ष विपक्षमा जसरी नारा उर्लिराखेको छ त्यसमा तपाईहरु पोजिसन क्लियर नगर्दाखेरि तपाईहरुलाई फाइदा छ भनेर तपाईहरु चुप लाग्नु भएको हो भनेर जनताले बुझे भने के भन्ने? जनताले के बुझ्छन् त्यो हामीलाई थाहा छ, जनताले के बुझाउनु पर्छ त्यो पनि थाहा छ, जनताले के चाहन्छन् त्यो पनि थाहा छ। हामी जनतासँग भिजेको पार्टी हौँ, हामी भुइँफुट्टाहरू होइनौँ। त्यसैले यो मामिलामा हामी भुइँ मान्छेलाई प्रतिनिधित्व गर्छौँ, यो कुरो ख्याल गर्नुहोस्। त्यसैले यो मामिलामा सरकार क्लियर छैन, तपाईहरु सरकारलाई क्लियर गर्न सक्नु भएको छैन, प्रमुख प्रतिपक्षले किन क्लियर गराउनुहुन्छ? गराउनुहोस् न, शेरबहादुर देवाजीलाई ल्याएर क्लियर गराउनुहोस्, प्रचण्डजीलाई ल्याएर क्लियर गराउनुहोस्। उहाँहरू नबोल्ने अनि प्रमुख प्रतिपक्षले बोलिदिनु पर्ने, अनि प्रमुख प्रतिपक्षले बोल्दाखेरि अहिले पास हुन्छ यो? मैले सम्झेको मात्रै कि उति बेला सुनेको पनि मनमोहन अधिकारी विपक्षमा हुँदाखेरि राष्ट्रिय मुद्दाहरूमा जसरी एमाले नेतृत्व गर्थ्यो नि, ती दिनहरू सम्झिँदाखेरि पनि नेकपा एमाले अब त्यही पार्टी हो कि होइन भन्नेमा संशय उत्पन्न भएन? होइन, बिल्कुल भन्ने कुरा पनि हो। बिल्कुल हो, त्यो तपाईँले संशय उत्पन्न भएको छैन, संशय उत्पन्न हुँदैन। राष्ट्रिय मुद्दाहरूलाई नेतृत्व एमाले गर्छ, राष्ट्रिय मुद्दाहरूलाई उठाएर लिएर जान्छ। यो संसदमा अल्झिएर बसेको विषयवस्तु संसदमा अल्झाएर राख्नु हुँदैन। जे गर्ने हो त्यो कुरा संसदमा त अहिले सभामुख पनि उहाँहरू हुनुहुन्छ, सरकारमा पनि उहाँहरू हुनुहुन्छ, जत्र तत्र उहाँहरू हुनुहुन्छ, गठबन्धन बनाउनु भएको छ। क्लियर गर्नुहोस् न बाबा, के हो? हामीले भने त्यही हो। हामी त्यस पछाडि जे गर्नुपर्छ हामी गर्छौँ। उहाँहरू क्लियर गर्न नसक्ने, हामीले क्लियर गरेर केही पनि नहुने। आजका दिनमा ल हामीले पास गर्छौँ भनेर भन्यौँ, पास हुन्छ? हुँदैन। त्यसैले हामी जुन पोजिसनमा छौँ त्यो भूमिका निर्वाह गर्छौँ। त्यसैले हामीलाई तपाईँहरूले ज्यादातर यस कुरामा धेरै घचेट्न खोज्नु राम्रो पनि होइन। किनभने तपाईँ जसलाई जसलाई घचेट्नु पर्ने तपाईँहरू त्यता छाउन सकिरहनु भएको छैन। अब हामीलाई घचेटेर परिणाम निक्लिँदैन, घचेट्नु न। मैले अगाडि जो छ उसैलाई प्रश्न गर्ने हो। सरकारका प्रतिनिधि आउनुभयो, उहाँहरूलाई पनि मैले प्रश्न गर्ने, मेरो भूमिका मैले निर्वाह गर्ने। बुझेँ मैले। तपाईँहरूले आफ्नो भूमिका निर्वाह गर्नुभएको भएन मात्र। हामी एकदम पर्फेक्टली यसमा भूमिका निर्वाह गरिरहेको छौँ। अर्को अप्ठ्यारो पनि म बुझ्छु, अब नेकपा एमालेलाई गुमाउने पनि धेरै बाँकी छैन नि, होइन? केन्द्रीय सरकार गुम्यो, प्रदेशका सरकारहरू गुम्दैछन्, दुईटा सरकार पाइपलाइनमा छ, पार्टी फुट्यो, अब कसरी उठ्छ पार्टी भन्ने त्यो संशय पनि बाँकी नै छ। यो कुराले हामीलाई धेरै धेरै ठुलो फरक पारेको चाहिँ म देख्दैन। त्यसैले हामी चुइटिया भनिरहेका छौँ। तपाईँले भन्न त तपाईँहरूले भन्नुभएको छ आँकडा पनि 9% 10% मात्रै क्षति पुग्यो भनेर आफैलाई थप्याउने काम पनि भइराखेको छ। तथ्याङ्कले त्यही भन्छ, भाषा के प्रयोग गर्ने तपाईँहरूको कुरा हो, थप्याउने हो कि होइन, तर तथ्याङ्कले त्यही भन्छ। माथिबाट यो सोली जस्तो भयो उहाँहरूको फुटाइ। तथ्याङ्कले तपाईँहरूले सत्ता गुमाएको पनि देखाउँछ। तथ्याङ्कले हामी बाहिरको हो, सत्ता गुमाएको, त्यसमा केही छैन। तर तपाईँले हेर्नुभयो भने सङ्घभित्र सङ्घीय संसदमा 18-19% तपाईँ रेसियो देख्नुहुन्छ।
सेन्ट्रल कमिटीको तपाईँले जुन खालको शनाखत प्रक्रियालाई उहाँहरूले अगाडि बढाउनु भयो त्यो च्यालेन्ज भरिएको छ र त्यो वास्तवमा गलत ढङ्गले भएको छ। हामीले नि म आफै निर्वाचन विभागको प्रमुख म आफै निर्वाचन आयोग गएको थिएँ। शनाखत भनेको के हो भनेर मैले उहाँलाई सोधेको थिएँ। शनाखत भनेको त जो मान्छेको नाम लेखेर गएको छ त्यो त शनाखत त होइन। शनाखत त तपाईँको पहिला दस्तखत भएको छ त्यसमा शनाखत हुन्थ्यो। त्यो भाइ कि 10 भाइ तपाईँहरूसँगै अझै पनि हुनुहुन्छ के अरे जसलाई पनि तपाईँहरूले पिलो नै भन्नुभएको थियो नि होइन, त्यो पिलो कतिखेर निचोर्नु पर्ने त्यो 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 कुरै पनि त्यो प्रत्यक्ष पनि तपाईँहरूलाई छ? त्यो कुरा होइन, त्यो तपाईँहरूको आग्रह हो। त्यो कुरा तपाईँहरूको आग्रह व्यक्त गर्नु मेरो कुनै आग्रह छैन, होइन भने मेरो कुनै आग्रह छैन। तपाईँहरूलाई के लागेको छ त्यो प्रश्न मात्र मलाई भन्न दिनुहोस्, किनभने तपाईँले मलाई प्रश्न गर्दै हुनुहुन्छ नि त। त्यो 11-12 जना मान्छेहरू खास गरिकन 58 जना उहाँले प्रस्तुत गर्नुभएको छ, 7 जना मान्छेको सही छैन। सही नभएको शनाखत दुनियाँमा कहाँ हुन्छ? तपाईँ को मान्छेलाई छ? त्यो मेरो अग्निप्रसाद खरेल लेखाए नि त हुन्थ्यो नि त, धन लेख्नु भएन छ। अनि त्यो प्रक्रियाबाट निर्वाचन आयोग चल्छ। प्रधानमन्त्रीले कस्तो अध्यादेश ल्याउँदै हुनुहुन्छ डिबेट चल्दैछ। हामी राजपाटमै बसेका मान्छेले अलिअलि थाहा पाउँछौँ क्या। 20% हो कि वा राख्ने कि र राख्ने कि छलफल चल्दैछ। निर्वाचन आयोगमा अघि नियमावली ड्राफ्ट भइसकेको छ। अनि हामीले त्यहाँ भेटेर आएपछि सुन्यौँ, ए बाबा यो कसरी तपाईँहरू गर्दै हुनुहुन्छ, उतापट्टि उहाँहरू टुङ्गो लागेको छ नि तपाईँहरू गर्दै हुनुहुन्छ भन्ने आइरहेको छ भन्दा अलि अगाडि सेटिङ भन्दै हुन्थ्यो क्या प्रचण्डजीले। खास गरिकन सेटिङ के रहेछ भन्ने कुरो अहिले हामी देख्दैछौँ। यो ढङ्गले राज्यका निकायहरू चल्दाखेरि राज्यको यो प्रणाली थाम्छ भने त ठिकै छ, तर राज्यको प्रणाली नथाम्ने गरिकन यस्ता खालका गतिविधिहरू हुन थाल्यो भने, यी सबै निकायहरू अङ्गहरू अविश्वसनीय रूपमा प्रस्तुत हुन थाल्यो भने प्रणाली हार्छ, व्यक्ति जित्नु होला। यहाँनिर प्रणालीको कुरा गरिरहँदाखेरि म तपाईँलाई पार्टीबाट अलि अलग गरेर पनि हेर्छु। तपाईँ कानुनी मामिलाका जानकार पनि हुनुहुन्छ, विषयविज्ञ हुनुहुन्छ, महान्यायाधिवक्ताका रूपमा पनि तपाईँले कार्यभार सम्हाल्नु भयो। त्योभन्दा अगाडि राजनीतिक रूपमा पनि सक्रियता सँगसँगै संविधान सभाभित्र रहेर संविधान लेखनमा पनि तपाईँको आफ्नो भूमिका, कानुन मन्त्रीका रूपमा पनि तपाईँको आफ्नो भूमिका। मैले तपाईँलाई सोध्न चाहेको नि, अहिले सुरुमा तपाईँले शक्ति पृथकीकरणको सिद्धान्तको कुरा पनि गर्नुभयो, सन्तुलनको कुरा पनि गर्नुभयो। राजनीतिक दलभन्दा बाहिर उभिएर हेर्दाखेरि सर्वोच्च अदालतमा जसरी मुद्दाहरू पुगिरहेका छन्, जुनसुकै मुद्दा, त्यो पार्टी फुटको मुद्दा होस्, कुनै सांसदलाई कुन पार्टीको भनेर तय गर्ने जिम्मा गर्ने कुरा, यो निर्वाचन आयोगमा पुगेको उजुरीहरू मुद्दाहरू पनि सर्वोच्च अदालतमा पुग्ने, अहिले तपाईँहरू आफै पनि सर्वोच्च अदालतको ढोका ढकढकाइराख्नु भएको छ। त्यहाँबाट पत्यार नलागेर सायद संसदमा पनि नाराबाजी गरिराख्नु भएको छ। सर्वोच्च अदालतमा यसरी केन्द्रीकृत गरिरहँदाखेरि हाम्रा संस्थाहरूलाई हामीले कति कमजोर बनाएछौँ भन्ने कतै अनुभूत हुँदैन? मैले तपाईँलाई पार्टीभन्दा अलिक अलग गरेर सोधेँ यो प्रश्न। तपाईँले धेरै अलग गर्दा पनि म त्यही पार्टीमै हुन्छु हुन चाहिँ। मैले जतिसुकै अलग छु भनेर जवाफ दिएँ फेरि मैले सदस्यता छोड्नुहोस् भने विषयविज्ञताका हिसाबले मान्छेले मलाई टाँसिहाल्छन् त्यहाँ। तर म के चाहिँ देख्छु भने सर्वोच्च अदालतले नै कतिपय चिजहरूलाई वेलकम गर्यो, नगर्नु पर्थ्यो। 52 साल भदौ 12 गतिको फैसलामा लिएको सतर्कता पनि अहिले लिन छोडियो। म तपाईँलाई 2टा केस बताइदिन्छु। एउटा सागर प्रसाद मोल्मी विरुद्ध नेपाली काङ्ग्रेसको एउटा केस छ। त्यो नेपाली काङ्ग्रेसको महाधिवेशनसँग गाँसिएको केस हो। महाधिवेशनको प्रतिनिधित्वको विषयलाई लिएर सागर प्रसाद मोल्मीलाई चित्त बुझेन, उहाँले सर्वोच्च अदालतमा मुद्दा हाल्नुभयो। अर्को खुसीलाल मण्डल जस्तो लाग्छ, एक्ज्याक्ट मन छैन तर होला त्यही हो जस्तो लाग्छ। खुसीलाल मण्डलै भनिराखौँ अहिले, अर्को गएर छन् त्यही सम्झिनु भयो हुन्छ। खुसीलाल मण्डल विरुद्ध नेपाल सद्भावना पार्टी जस्तो लाग्छ मलाई। त्यो मुद्दा चाहिँ मैले नाम बिर्सेँ तर वकिलमय हो। सागर प्रसाद मोल्मीको केस पहिला फैसला गर्यो सुप्रिम कोर्टले। त्यस पछाडि नेपाल सद्भावना पार्टीको पनि महाधिवेशनसँग गाँसिएको विषयलाई मान्छेले मुद्दा हाल्नुभयो। म सद्भावना पार्टीको वकिल गजेन्द्रनारायणको वकिल भएर प्रस्तुत भएँ। त्यही नजिर लगाएर सर्वोच्च अदालतले फेरि पनि यो पार्टीको इन्टरनल डाइनामिक्सको विषय हो, पार्टीको आन्तरिक विषयवस्तु हो, त्यस कारणले गर्दा यस विषयमा म प्रवेश गर्दिनँ भनेर उसले आफूलाई रेस्ट्रेन्ट कायम गर्यो। यस पछाडि भदौ 12 गतिको फैसला लगायतका कुराहरू छन्। तर यसपटक त त्यस्तै खालको प्रकृतिको केस हो नि। 6 नम्बर प्रदेश वाला कर्णाली प्रदेशको केस त कोर्टले ड्यामै अर्डर जारी गरिदियो र भनिदियो के भन्दा तिम्रो पार्टीलाई चाहिँ महाधिवेशन आयोजक समिति बनाएको कुरालाई चाहिँ उसले रोकिदियो।
पार्टीले अधिवेशन आयोजक समिति बनाउँछ कि के बनाउँछ त्यो विषय कोर्टको विषय हुन्छ, चासो हुन्छ, हुन मिल्छ। पार्टीकै विधान भवनदेखि बाहिर गएको रहेछन्, त्यो विधानलाई ठिक गर्ने काम त पार्टीकै कार्यकर्ताले गर्छन्, महाधिवेशनमै छाला काटिहाल्छन् नि। पार्टीका इन्टरनल मामिलाहरूमा त पार्टीले अदालत प्रवेश गर्यो भने त उसले त केही टुङ्गै लाउन सक्दैन। अब पार्टीको सदस्यताको विवाद नेपाली कङ्ग्रेसमा छ नि त, अब त्यो सदस्यता मेरो चाहिँ हुनुपर्ने भएन भने अदालतमा गएर के गर्छ यसले? अदालत आफैले पनि मेरो भूमिका कति हो, मैले कतिसम्म हेर्ने हो, पार्टीको इन्टरनल एफेयर्समा कति जाने हो, राजनीतिमै म कति प्रवेश गर्ने हो, यो कुरामा उसले आफूलाई ठिक ठाउँमा उभ्यायो भनेदेखि यी विषयवस्तुहरू आफै नै बाहिरिँदै जान्छन्। होइन, यी विषयवस्तुमा उसले विलिङली लियो, इच्छापूर्वक लियो, ग्रहण गर्ने आशयका साथ लियो, अझ हुँदाहुँदै यो ल्याइदिए हुन्थ्यो भनेर लियो। अझै इन्ट्रेस्टिङ कुरा त के छ थाहा छ तपाईँलाई? प्लिज। अस्तिको दोस्रो डिसोल्युसन केस थियो, त्यसमा पहिला त्यहाँभित्र भइरहेको छलफल परमादेशमा जाने कि नजाने भन्ने थियो। यो देशमा गजब भइरहेछ, अब जे पनि हुन्छ। अब के साक्षी हुनुहुन्छ? के थियो? होइन, म साँच्ची भन्दा नि म त महानधिवक्ताबाट बाहिरिसकेका थिएँ, बहस गर्न मात्रै गएको थिएँ, तर मैले सुनेको कुरो हो। तर मैले एक्युरेसीमै नजिकै पुगेर सुनेको कुरा भएको हुनाले यसमा धेरै गलत छ भने म ठान्दिनँ। भनिदिनुहोस्। म विश्वस्त छु। उत्प्रेषणको आदेशद्वारा त्यसलाई बदर गर्नेसम्म काम चाहिँ होला, त्यसैले हामीले त्यति मात्रै गर्नुपर्छ होला भन्ने ठाउँमा पछि सर्वोच्च अदालत भूतपूर्व भइसकेका कतिपय मान्छेहरूलाई धेरै जिज्ञासा भएछ, यसो चाहिँ गर्नुपर्छ भन्ने भएछ। त्यो परमादेशको आदेश लेख्न बिर्सौला है भनेर सम्झाउने काम पनि कतै भएछ लेख्ने साथीभाइहरूलाई, किनभने साथीभाइ त हाम्रै छन् नि त, फेरि चिनेकै छन्। अनि परमादेशको आदेश लेख्ने कि नलेख्ने भन्दा पनि लेख्या त परमादेशको आदेश जारी भयो। भनेपछि तपाईँ कतै न कतै मान्नुहुन्छ कि तपाईँहरूको आफ्नै त्यहाँ तपाईँले हाम्रै भन्ने शब्द प्रयोग गर्नुभयो नि, त्यहाँ कतै न कतै तपाईँहरूकै मानिसहरूबाट इन्फ्लुएन्स चाहिँ भएको रहेछ। हाम्रै भनेको मैले वकिल साथीभाइहरूको कुरा गरेँ, तपाईँले त्यसलाई अन्यथा नलिनुहोस्। होइन, तपाईँले त्यो तर हाम्रो यही भन्ने ठाउँमा शब्द प्रयोग गरिरहँदाखेरि मैले तपाईँलाई क्रस गर्नुको कारण के हो भने न्यायाधीश हुने बित्तिकै केही सांसदहरू बल्खु हुतुतु पुगेका थिए, तपाईँलाई पनि सम्झना होला, त्यस भएर मात्रै मैले सोधेको। कोही बल्खु गयो होला, कोही अन्यत्र गयो होला, यो छोड्नुहोस्, अब यो बल्खु गएको बाहिर आयो होला, अन्त नगएको गएन होला, त्यो छोडिदिनुहोस्। त्यतातिर मान्छे उसको आस्थाको मान्छे हुनसक्छ, म त्यसलाई पनि अन्यथा ठान्दिनँ। धेरै धेरै धन्यवाद यहाँलाई समय र संवादका लागि।